समाचारपति.com सूचना प्रवाहको बलियो आधार। शरीर स्वस्थ बनाउन साइकल उपयोगी हुन्छ। साइकल चढ्न इन्धन पनि चाहिँदैन, तर पोखरामा इन्धनसँग सरकार राख्नेले नै इन्धनविहीन साइकललाई प्रवर्धन गर्दैछ। प्राय आफ्नो व्यवसाय प्रवर्धन गर्ने हिसाबले सहयोग गरिएको हुन्छ। अपवादका रूपमा नेपाल आयल निगम र गण्डकी धौलागिरी पेट्रोलियम डिलर एसोसिएसन देखिएका छन्। उनीहरूले सहयोग गरेको कार्यक्रमको थिम नै बन फ्याट नट फ्युल रहेको छ, जसको अर्थ नै इन्धन निषेध हुन आउँछ। पोखरामा पुस 14 गते अर्थात् आउँदो शनिबार साइकल सिटी पोखराले टुर दि पोखरा 2018 कार्यक्रम आयोजना गर्दै गर्दा आयल निगम र एसोसिएसनले साथ दियो। किन त आयल निगम गण्डकी प्रदेश कार्यालय प्रमुख विनी श्रेष्ठ भन्छन्, हामी इन्धन व्यवसाय मात्र गर्दैनौ, सबैलाई थाहा छ नेपालले 100% आयात गर्न बाध्य रहेको चिज भनेकै इन्धन हो। इन्धन खपत कम गर्न सक्यो भने व्यापार घाटा कम हुन्छ, अर्थतन्त्रलाई टेवा पुग्छ, व्यवस्थापन गर्ने हो, देशको अर्थतन्त्रलाई टेवा हुने काम गर्ने हो। उनले इन्धनको प्रयोग जति कम भयो उति नै वातावरणीय अनुकूलता हुने पनि बताएकी छन्। हाम्रो देशको यत्रो ठुलो ट्रेड डिफिटको सबभन्दा वान अफ द रिजन भनेको फ्युल इम्पोर्ट नै हो। अब हाम्रो देशमा एक थोपा तेल पनि प्रडक्सन हुँदैन, हामी सबैलाई थाहा भएकै कुरा हो त्यो। हामी 100% इम्पोर्टमै डिपेन्ड हुने कुरा, र हामीले जति यो इम्पोर्टलाई रिड्युस गर्न सक्यौँ या भनौँ हामीले सही तरिकाले प्रयोग गर्न सक्यौँ भनेको पनि काइन्ड अफ सेभिङ नै हो। त्यसैले हामीले अब हामी नेपालीहरू चाहिँ मैले चाहिँ एड्रेस किन गर्न चाहे भने नेपाल आयल निगम मात्र होइन, यो हामी सबै नेपालीहरूको कन्सर्नको विषय हो कि यो ट्रेड डिफिटले भोलि गएर हाम्रो सन्तान हाम्रो सन्तति हामी सबैलाई इफेक्ट गर्ने कुरा हो। त्यसैले हामी यो विषयमा एकदम कन्सियस हुने एकदम जरुरी भइसक्यो, अब इट्स हाई टाइम जस्तो नै भइसक्यो होइन। सो हामीले अब प्रोडक्सन गर्न नसक्ने भएपछि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले सेभ कसरी गर्ने भन्नेतिर लाग्नु पऱ्यो नि त। भनेपछि यो साइकल सिटीसँग हामीले या भनौँ साइकलसँग गण्डकी धौलागिरी पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष राजन गोङ्गजुले पनि प्रत्येक वर्ष इन्धन खपत दर झन्डै 25% बढ्दै जाँदा अब यसलाई कम गर्नतर्फ लाग्नुपर्ने भन्दै आफ्नो ठाउँबाट सहयोग गरेको बताए। सवारी चालकले प्रति महिना 1 लिटर मात्र इन्धन कम गरे पनि त्यसले सहयोग पुग्ने बताउँदै छोटो दूरीमा साइकल नै चढ्न उनले सुझाएका छन्। नेपालमा वार्षिक 2 खर्ब भन्दा माथि इन्धन खपत हुन्छ। भारतसँगको व्यापार घाटामा यही नै प्रमुख हो। पोखरामा मात्र वार्षिक 14 अर्बको इन्धन खपत हुन्छ। यहाँ दैनिक पेट्रोल 7 लाख लिटर र डिजल 2.5 लाख लिटर खपत हुने तथ्याङ्क रहेको छ। महिनामा 1 लिटर पेट्रोल, हामी 5 लिटर भन्दैन 4 लिटर भन्दैन, 1 लिटर पेट्रोल एउटा मान्छेले बचायो भने पनि पोखरा क्षेत्रमा भन्दै भन्दै 1 लाख+ लिटर महिनाको पेट्रोल बच्छ होइन। यसलाई चाहिँ 12 महिनामा हिसाब गर्दा 12 लाख लिटर पेट्रोल बच्छ। त्यसको भनौँ न अक्सिजन कति खपत हुने अस्ति मलाई प्रकाश सिलिन्डर डाटाहरू देखाउनु भएको थियो। सुरुको कन्सेप्ट चाहिँ तपाईँले के लेख एउटा अवेरनेसकै फैलाइदिनु पऱ्यो भने जति खाइराखेको छ डाटा राख्नुहोस्। यो महिना 25 लिटर खान्छ भने अर्को महिना 24 लिटर कसरी खाने। विगत 4 वर्षदेखि साइकल चढ्न प्रेरित गर्ने उद्देश्यले साइकल सिटी पोखराले टुर दि पोखरा कार्यक्रम आयोजना गर्दै आएको अध्यक्ष एवं कार्यक्रमका संयोजक प्रकाश बज्राचार्यले जानकारी दिएका छन्। सन् 1903 35 जनाबाट सुरु भएको टुर दि फ्रान्सको सिको गर्दै यहाँ पनि यही कार्यक्रम आयोजना गरियो। अहिले पोखरामा मात्रै हरेक वर्ष 100 साइकल यात्री भेला हुन्छन्। यस वर्ष पनि आयोजकले 800 देखि 1000 साइकल चालकलाई भेला पारी झन्डै 28 किलोमिटर साइकल यात्रा गराउने लक्ष्य लिएको छ। नेपाल सरकारले पनि साइकल ट्र्याक बनाउने विषयमा चासो दिएको उनले सुनाए। साइकल सिटी पोखरा साइकल मैत्री सहरको अवधारणा लिएर आएको छ। आजभन्दा यो साइकल मैत्री पर्यटक सहर अवधारणा भन्दा पहिला हामीले साइकल ट्र्याक चाहिन्छ भनेर नेपाल सरकारलाई बुझाउन जाँदाखेरि सरकारी अफिसका सरहरूले चाहिँ छक्क पर्नु भने किन चाहियो साइकल ट्र्याक भन्ने भन्नु पनि भएको थियो। बिस्तारै नेपाल सरकारले पनि चासो दिएको अवस्था। पोखरा रङ्गशालाबाट सुरु भई अमरसिंह चोक रानी पौवा महेन्द्र पुल तेर्सापट्टी भैरवटोल हुँदै सिम्पानी निस्केर हरिचोक 0 किलोमिटर लेक साइड राष्ट्र बैङ्क चोक बिरौटा चोक पृथ्वी चोक हुँदै पुनः रङ्गशाला पुगी समापन हुने टुर दि पोखरा कार्यक्रमका अधिकृत माधव भण्डारीले जनाएका छन्। कार्यक्रम बिहान 7 बजेदेखि सुरु हुनेछ। सहभागिताका लागि 1,100 शुल्क लाग्नेछ। 100 मा खाजा मिनरल वाटर र मेडल पाउनेछन् भने यी बाहेक ज्याकेटका लागि 1,000 शुल्क तोकिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्द राज मुलमीले आफू स्वस्थ बन्न र वातावरण स्वस्थ राख्न साइकलको प्रयोग अपरिहार्य रहेको भन्दै साइकल लेनका लागि सरकारवाला निकायले ध्यान दिनुपर्ने बताएका छन्। आफू स्वस्थ रहन मात्र होइन देशको अर्थतन्त्रमा परिवर्तन ल्याउन पनि हामी सबैको भूमिका महत्वपूर्ण हुन्छ। त्यसैले स्वस्थ जीवनशैली बिताउन र देश विकासमा हातेमालो गर्न आजैबाट इन्धनको बढ्दो प्रयोगमा कमी ल्याउँदै साइकल प्रयोग गर्नेतर्फ अग्रसर बनाऊ।